संसदको वातावरण समितिको बुधबारको बैठकमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029लाई संशोधन गर्न बनेको विधेयक 2071 माथिको दफादार छलफल सुरु भएको छ। छलफलमा अघिल्लो कानुनमा भएको मध्यवर्ती क्षेत्र संरक्षणको व्यवस्था प्रावधानका कारण दुई पक्षबीच सधैँ द्वन्द्वको अवस्था रहेको भन्दै यस क्षेत्रलाई सहयोग पुग्ने कानुन बनाउन माग गरिएको छ। त्यसैले मध्यवर्ती क्षेत्र भन्ने चाहिँ कन्सेप्ट चाहिँ त्यतिकै आएको होइन, त्यो संरक्षित क्षेत्रसँग चाहिँ अन्तर सम्बन्धित छ, किनभने सिमानामा छ, त्यो बाहिरको जस्तो होइन। तर चाहिँ के भने संरक्षित क्षेत्रभित्र होइन, त्यो अलग कन्सेप्ट नै फरक। त्यसरी त्यहाँभित्र गोलमटोल गर्ने गन्जागो गराउन हुँदै हुँदैन, त्यसो भए भने भोलि द्वन्द्व बढ्छ। हिजो हामीले चाहिँ यो विकासका लागि संरक्षण भन्दै थियौँ, अहिले संरक्षणका लागि विकास पनि चाहिँ रहेछ। त्यस कारणले विकासको लागि संरक्षण र संरक्षणको लागि विकास, यो दुइटै तर्फबाट दुइटै दृष्टिकोणबाट हामीले हेर्नु पर्दो रहेछ। गरिबी बढ्यो, संरक्षण हुन सक्दैन, विकास भयो, मान्छे चोरी गर्न जाँदैन, यसको लिङ्केज हुँदो रहेछ। ऐनलाई संशोधन गर्न बनेको विधेयकमा मध्यवर्ती क्षेत्र व्यवस्थापन सम्बन्धी छुट्टै कोष खडा गरी संरक्षित क्षेत्रले आमदानी 50%, मध्यवर्ती क्षेत्रको विकास गरिबी न्यूनीकरणमा लगाउनु पर्ने व्यवस्था गरिएको छ। समितिका अधिकांश सदस्यले संशोधित ऐनले विकासका लागि संरक्षण र संरक्षणका लागि विकास दुवै तर्फबाट जैविक संरक्षणलाई प्राथमिकतामा राख्नुपर्ने धारणा राखेका छन्। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029लाई संशोधन गर्न बनेको विधेयक 2071मा चोरी, सिकारी, हानि, नोक्सानी, ओसार बसार जस्ता विभिन्न कसुरमा 5,00,000-10,00,000 रुपियाँसम्म आर्थिक दण्ड, जरिवानासहित कैदको समेत व्यवस्था गरिएको छ।